गोर्खा सिर्फ गोर्खा होइन, गोर्खा एउटा इतिहास हो। गोर्खा एउटा यो नेपाल बनाउने भूमिको उद्गम स्थल हो। विश्वको संसारको सबभन्दा उत्कृष्ट महानायक राष्ट्र सपूत पृथ्वीनारायण शाह जन्म गरेको भूमिमा आज फोटो नराख्ने, यो नगरपालिकालाई पृथ्वीनारायण शाह नगरपालिकाबाट नामबाट हटाउने, हामी पृथ्वीनारायण शाह नगरपालिका नाम घोषणा गर्छौँ पछिल्लो वर्ष। हामी यसका लागि अनुरोध गर्छौँ र आज यस कार्यक्रमका सभापतिज्यू र राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष माननीय सरदेव अध्यक्ष राजेन्द्र लिङ्गदेलज्यू, त्यसै गरी उपाध्यक्ष हेमजङ गुरुङज्यू, त्यसै गरी महामन्त्री कुन्ती साईज्यू र प्रदेश प्रमुख र आज चाहिँ मेरा अति प्रिय दाई मोहन श्रेष्ठको जिल्लामा छु म, त्यही भएर मलाई आफै गौरवको महसुस पनि भएको छ। र गौरव मोहन श्रेष्ठ दाइज्यू र त्यसै गरी अन्य पार्टीका केन्द्रीय सदस्य, गण्डकी प्रदेशका प्रमुखज्यू र तपाईँ सबै तमाम राष्ट्रभक्तिहरूमा स्वीकार्नुहोस्, जय राष्ट्रवाद, जय नेपाल। सर्वप्रथम त यो गोर्खालाई म पहिलो पटक आज गोर्खामा पाइलो टेकेँ, आज तपाईँको अगाडि उपस्थित हुन पाएँ। गोर्खामा आउँदै गर्दा, गोर्खामा गाडीले ल्याउँदै गर्दा मनमा कौतूहल लाग्थ्यो, हो जुन गोर्खाले यो नेपाल बनाए, राष्ट्र सपूत पृथ्वीनारायण शाहको जन्म दियो। तर कहिले काहीँ भन्न मन लाग्छ यो गोर्खाले हजारौं सपूतहरू जन्मायो, तर विशेष गरी दुईवटा पात्र जन्मायो गोर्खाले, एउटा राष्ट्र सपूत, एउटा राष्ट्र कपूत जन्मायो यो गोर्खाले। राष्ट्र सपूतबाट महाराज विराज पृथ्वीनारायण शाहको जन्म गरायो, जसको जन्मले आज यो नेपाल मात्र होइन, विश्वका तानाशाहीहरू, विश्वका साम्राज्यवादीहरू, विश्वका अवसरवादीहरू सारा घुरा टेक्न बाध्य भए र आज म एउटा जुम्लाको मान्छे आज नेपाली नागरिक भएको छु। आज पूर्वदेखि पश्चिम महाकालीसम्म, हिमाल पहाड तराईसम्म नेपाली भनेर चिनाउने एउटा राष्ट्र सपूतको यो गोर्खाले जन्म गरायो। तर एउटा अर्को राष्ट्र कपूतको जन्म गरायो, जुन कपूतले आफ्नो व्यक्तिगत स्वार्थका लागि, आफ्नो निजी स्वार्थका लागि विदेशवाद ल्याउने, पृथ्वीनारायण शाहलाई लात्तीले हान्ने, उनका शालिग फड्ने, विदेशका नभएका बातका नारा लगाउने, आफ्नो व्यक्तिगत स्वार्थमा 12-13 वर्षका बच्चाको घाँटी रेड्ने, टिचरको हत्या गर्ने, महिलाको बलात्कार गर्ने, घर आँगनमा बम पट्काउने, अझ तपाईँ गोर्खाली तिनैलाई भोट हाल्ने, कहिलेकाहीँ त देखेर पनि लाज र श्रम लागेर आउँछ मलाई। के गर्नु हो तपाईँले? आफ्नो गोर्खा पृथ्वीनारायण शाहलाई पछ्याउँदै तपाईँ चिनिनु पर्थ्यो, पृथ्वीनारायण शाहको पश्चातलाई पछ्याउँदै तपाईँ चिनिनु पर्थ्यो। तर तपाईँ के गर्नुभयो? एउटा आतंककारीलाई चुनाव जिताउनुहुन्छ तपाईँ गोर्खाली, अचम्मको गोर्खाली। यो भने के? जसले आफूलाई जन्म गर्यो, जसले जन्म दियो, त्यही जन्म दिने बाउलाई घरबाट निकाल्नुभयो तपाईँ गोर्खालीहरूले। यो अब नगर्नु होला, म तपाईँलाई हार्दिक अपील गर्दछु, अनुरोध गर्दछु। रावण पनि त विद्वान थियो, पढे लेखेको थियो, तर रावणमा घमण्ड थियो, रावणमा अत्याचार थियो, रावणमा अहमता थियो। त्यो रावण के भयो? रावण भयो। राम एउटा साधारण मान्छे भगवान बने। त्यही भएर केही कपूतहरूले पढे लेखेको धाग नदेखाएर हुन्छ। आज पढेको छोरा बिग्रिएर कपूत जस्तो नबनोस् भनेर आज गाउँका जनताले उठान गर्ने बेला आयो। आज पढाइको पनि धज्जी उडेको छ, त्यो डिग्री ती पिएचडीका आज धज्जी उडेका छन्। त्यही भएर गोर्खाली जनतालाई, गोर्खाली नागरिकलाई सुध्रिन अनुरोध छ। तपाईँ पृथ्वीनारायण शाहको पदचापमा हिँड्न म तपाईँलाई हार्दिक अपील अनुरोध गर्न चाहन्छु। गोर्खाको यही हो। गोर्खा गोर्खा भन्यो भने आज अघि भनिसक्नुभयो हाम्रो विदेश विभाग प्रमुखज्यू प्रेम श्रेष्ठको पनि गाउँ हो यो। गोर्खा भन्ने बित्तिकै संसारभरि चिनिन्छ। जसले तपाईँलाई गोर्खा भनेर चिनायो, जसले तपाईँलाई गोर्खाको नाम विश्वभरि चर्चित गरायो, जसले यो मुलुक बनायो, आज त्यसैलाई बिर्सेर एउटा कपूतलाई भोट हाल्ने तपाईँका हातहरू कहिलेकाहीँ त घिन मान्नु पर्थ्यो, तपाईँले लाज शरम मान्नु पर्थ्यो, सम्झिनु शिक्षण। र अर्को कुरा धेरैले भन्ने गर्छन्, के भन्ने गर्छन् भने विदेशवादी नीतिहरू अगाडि बढाउने भन्ने कुरा गर्छन्, विभिन्न वाद र विभिन्न प्रतिवादको कुरा गर्छन्। तर म एउटा कुराको कुरा गर्छु। यहाँ बडा महाराज विराज पृथ्वीनारायण शाहका 7वटा दिव्य उपदेश छन्। ती दिव्य उपदेश
यदि नेपालका हरेक नागरिकले बुझेको भइदिया भए आज यो देशमा कुनै बातको आवश्यकता हुँदैन थियो। आज यो देश गरिब हुँदैन थियो। आज यो देश विश्वको सबभन्दा गरिब र विश्वको सबभन्दा दस मुलुक भएको छ। आज नेपाली भन्यो भने काम गर्ने मजदुर हो रे, नेपाली भन्यो भने अर्काको घरमा भाँडा माझ्ने हो बनाएका थिए। आज त्यो उपदेश यदि तपाईँ हामीले लागू गरिदिएको भइदिया भए कुनै विदेशवादको आवश्यकता हुँदैन थियो। पहिलो कुरा, बडा महाराज धिराज पृथ्वीनारायण शाहले आन्तरिक सुरक्षा नीति ल्याउनु भयो दिव्य प्रदेशमा। आन्तरिक सुरक्षा नीतिमा भन्नुभयो उहाँले नेपाल प्राकृतिक अनुकूलको किल्ला हो, यो किल्ला पायो भने चारै बादशाहलाई हराउन सकिनेछ, यो ईश्वरवादले रचना गरेको ठाउँ हो, यसलाई ढोका पिच्छे 5-5 सिपाही राख्नु, यसो गरेपछि सियो चर्चा गर्ने, जासुसी गर्ने, चोरी डकैत गर्ने, आफ्नो आन्तरिक सुरक्षा बलियो भयो भने विदेशीले हस्तक्षेप गर्न पाउँदैनन् भन्नुभयो। आज हेर्नुहोस्, आज विदेशीले आफ्नो आन्तरिक द्वन्द्व भएका कारणले गर्दा, झाले माले काले ठालेहरूले आपसमा द्वन्द्व गरेको कारणले गर्दा आज विदेशी राजदूतले खुट्टा अड्क्याउँछ, एमसी जस्तो राष्ट्रघाती चिज पारित गराउँछ अनि विदेशी राजदूतहरू उफर गौडी हालेर राष्ट्रपतिको अगाडि बस्छन्। हाम्रो देश कायरको देश भएको छ। यो यदि नीति पालना गर्दै भए हुँदैन थियो। यहाँ मार्क्सवादको सिद्धान्तको आवश्यकता छैन। धेरैले भन्ने गरे विदेश नीति कस्तो हुनुपर्छ। विदेश नीति पृथ्वीनारायण शाहको नेपाल भनेको दुई ढुङ्गा बीचको तरुलो, चीन बादशाहसँग सतर्कता अपनाउनु, भारतसँग सतर्कता त अपनाउनु, तर त्यो महाचतुर छ भन्नुभएको छ। आज त्यो कुरा लागू भएको छ। सतर्कता अपनाउनु पर्छ, यो दुई ढुङ्गा बीचको तरुलो। तर आज भारतसँग पटक पटक नेपालीले के गर्नुपर्ने अवस्था आएको छ, पटक पटक नेपालीहरू सचेत हुनुपर्ने अवस्था आएको छ। त्यो भएको यो दिव्य प्रदेश झन्डै 240 वर्ष अगाडिका दिव्य प्रदेशहरू हुन्, आज पनि लागू हुन्छन्। यदि पढ्नु थियो, यदि घोप्नु थियो, यदि विदेशीका फोटा राख्नु थियो भने यो दिव्य प्रदेश पढेर आऊ, त्यसपछि तिम्रो मार्क्सवाद र लेनिनवाद पढ। म तपाईँलाई यो हार्दिक अनुरोध गर्न चाहन्छु। आज रसिया र युक्रेन बीचमा एउटा द्वन्द्व फैलिएको छ, त्यसमा पृथ्वीनारायण शाहले एउटा दिव्य प्रदेशमा विदेश नीतिमा भन्नुभएको छ, आफू जाइ नलाग्नु, आफू जाइ नलाग्नु, आइपुगे नछाड्नु। नेपालको नीति भनेको अर्काको झगडामा दखल गर्ने होइन। नेपालको नीति भनेको अर्कालाई समर्थन गरेर यो देशमा तपाईँको कूटनीतिक खलबल्याउने होइन। पञ्चशीलको आधारमा कूटनीतिक नीति हुनुपर्छ भन्ने हो। पृथ्वीनारायण शाहले त्यतिखेरै भन्नुभएको छ, हामी न्यु खोज्न जाने होइन, तर आयो भने छोड्ने होइन। आज नेपालको स्थिति के बनेको छ? यही अवस्था यदि सिर्जना हुने हो, यही अवस्था नेपालले अहिले हरेक देशपछि आफ्नो धारणा साझा गर्ने हो भने छिमेकी राष्ट्रसँग लडाईँ भोगेर युक्रेनको जस्तो हालत भोलि यी नेताले बनाउँछन्। त्यसको भागीदार तपाईँ बन्नुपर्छ। तपाईँहरूको पनि भोलि हत्या र हिंसा हुन्छ। नेताले गरे हामी बच्छौँ भनेर तपाईँले छुट पाउनुहुन्न। यो थियो पृथ्वीनारायण शाहको विदेश नीति। आजसम्म कुनै पनि तपाईँले मानेका मार्क्स, लेनिन, माओ, स्टालिन, चे गेवारा, फ्रेडरिक एंगेल्स कुनैले पनि यस्तो नीति ल्याएका छन् भने मेरो अगाडि पढाएर देखाऊ, त्यो दिनदेखि म तिम्रो कम्युनिस्ट बन्छु। होइन भने यो नीति पढ। आफ्नो घरमा भएको राष्ट्रपिता दार्शनिकलाई नमान्ने, विदेशीका सिद्धान्त मान्ने अनि तिनै सिद्धान्त ल्याएर अनि यो देशमा भाड भैलो गर्ने तपाईँ गोर्खालीलाई अनुरोध छ, सिङ्गो नेपाललाई अनुरोध छ, पृथ्वीनारायण शाहको दिव्य प्रदेशमा अगाडि लागौँ। यो देशको आर्थिक, भौतिक, नैतिक, सांस्कृतिक हरेक कुरा यो दिव्य प्रदेशमा छ। हाम्रो देशको नीति नै पृथ्वीनारायण शाहको दिव्य प्रदेशको नीति बनाऊ। म यही अनुरोध गर्न चाहन्छु तपाईँहरूलाई। जनप्रशासन नीति भन्नुभएको छ। मेरा साना दुःखले आर्जेको मुलुक होइन, सबै जात जातिको फुलबारी हो। सबैलाई जानकारी दिनु, यो सबै जात जाति मिलेर संरक्षण गर्नुपर्छ। आफ्नो काम गर्नु, कर्म गर्नु, कसैलाई कर्म गर्नमा निषेध नगर्नु, तिब्बतसँग व्यापार गर्ने बाटो खुलाउनु। आज भन्छन् समानुपातिकको कुरा, समावेशीको कुरा, जात जातिको कुरा। त्यतिखेर पृथ्वीनारायण शाहले भन्नुभएको छ यो फुलबारी हो, 436 जातको फुलबारी हो, सबै जात जातिले आर्जेको हो। त्यही भएर दलित समुदायलाई भन्न चाहन्छु, आज एउटा दलितको छोरा सहसचिव भयो भने टेलिभिजनमा इन्टरभ्यू दिन्छन्, पत्रिकामा स्टार्टर लेख्छन्। दलित समुदायका साथीलाई म आग्रह गर्न चाहन्छु, पृथ्वीनारायण शाहको पहिलो अर्थमन्त्री विशेष नगरजी परिवार दलित नै थिए। त्यही भएर गौरव गर्नु। म तपाईँलाई हार्दिक अभिनन्दन गर्न चाहन्छु। कहिल्यै आफ्नो इतिहास पढाउन सक्नुभयो? विशेष नगरजी आजसम्म दलित इतिहासकै
यो गोर्खा राज्यको मात्र होइन, नेपाल एकीकरण गर्नेको पहिलो अर्थमन्त्री थिए। यो गोर्खा राज्य र पृथ्वीनारायण शाहलाई यो देश एकीकरण बनाउन सक्ने आर्थिक जुटाउने अर्थमन्त्री थिए। कहिले तपाईँले पढाउनु भयो? मार्क्सका किताब घोकाउनु भयो, लेनिनका किताब घोकाउनु भयो, हुँदा नहुँदा विदेशी बाघका किताब घोकाउनु भयो। कहिल्यै यत्रो तपाईँ यहाँका गणतन्त्र आयो, यत्रो पञ्चायत थाले, दलहरूले राजनीति गरे। एउटा मलाई इतिहास भनिदिनुहोस्, एकजना दलित अहिलेसम्म अर्थमन्त्री भएको देखाउनु। पृथ्वीनारायण शाहको शासनकालभन्दा पछाडि एकजना दलित अर्थमन्त्री भएको देखाउनुहोस् मलाई। तपाईँलाई प्रयोग गरेर जातीय विभेदको कुरा गरेर हत्या गर्न लगाए। त्यति मात्र होइन, पृथ्वीनारायण शाह मात्र होइन, त्यसपछि नेपालको इतिहासमै पहिलो दलित अर्थमन्त्री विशे नगरजी परियार थिए। त्यसपछि अर्को एउटा कुरा याद छ, हिरालाल विश्वकर्मा राजा महेन्द्रको पालामा पहिलो पटक मन्त्री बनेका थिए। नेपालको इतिहासमै प्रत्येक तपाईँको राष्ट्रका नाममा सम्बोधन कि त प्रधानमन्त्रीले गर्छ, कि त राष्ट्रपतिले, कि त राजाले गर्छ। नेपालको इतिहासमा पहिलो पटक एकजना राज्य मन्त्री, त्यो पनि दलितको छोरा हिरालाल विश्वकर्माले नेपालमा राष्ट्रको नाममा सम्बोधन गरे। अनि त्यही राजा महेन्द्रलाई जातीय विभेद गर्यो भनेर गाली गर्ने तपाईँ दलित समुदाय कस्तो? तपाईँलाई त उल्लु बनाए, बकमपुसी बनाएका छन्। त्यति मात्र होइन, हाम्रै पार्टीमा अहिले पनि हुन्छ ऋषिबाबु परियार, राजा महेन्द्रले सांसद बनाएका ऋषिबाबु परियार। अहिले पनि तपाईँलाई जातीय छुवाछुत यदि कसैले गर्यो भने म तपाईँलाई अनुरोध गर्न चाहन्छु, तपाईँलाई जातीय छुवाछुत गर्यो भने जातीय छुवाछुत विरुद्धको ऐन 2021 लागू गर्छ। 2021 मा राजा महेन्द्रले बनाएको कानुन हो। त्यो कानुन अनुसार अहिले पनि जातीय छुवाछुत विरुद्धको मुद्दा चल्छ। अनि के भन्छन्? राजाले जातीय छुवाछुत गरे, त्यही भएर आऊ मार्क्सवादी बन, आऊ खाओवादी बन, आऊ यो देशमा हिंसा गर भनेर सिकाउँछन् तपाईँहरूलाई। यो कुरा बुझी राख्नुहोस्। राजाले कहिल्यै पनि दलितलाई अपमान गरेनन्। यदि राजालाई दलितले अपमान गर्दा हुन् त यो देशको पहिलो अर्थमन्त्री विशे नगरजी परियार बन्दैनथे। यो देशको कहिल्यै दलित समुदायले अपनत्व गरेका छ। यो देश बनाउनमा पृथ्वीनारायण शाह भन्दा बढी योगदान हाम्रा पुर्खा विशे नगरजी परियारको छ भनेर कहिल्यै गौरव गर्नुभयो? तपाईँलाई गौरवै गर्न दिएनन्, भट्काए। जातीय छुवाछुत गराउन कसले गरे? राजाले गरे। राजाको वरिपरि बस्ने बुवासाले जातीय छुवाछुत गर्यो। हिजो पनि गर्थे, आज पनि गरिरहेछ त भोलि पनि गर्छन्। त्यही भएर मेरो कारण अनुरोध छ, राजाले गरेका होइनन् जातीय छुवाछुत। यदि राजाले जातीय छुवाछुत गर्दै भए हिरालाल विश्वकर्मालाई राष्ट्रका नाममा सम्बोधन गर्न दिन्थे। यदि जातीय छुवाछुत गरेको भए 2021 मा छुवाछुत विरुद्धको ऐन र कानुन ल्याउँथे। यदि नेपालको पहिलो अर्थमन्त्री विशे नगरजी परियारलाई बनाउँथे। सिकाएन, के गरे? सिर्फका सिर्फ हिंसा गर्न सिकाए, हत्या गर्न सिकाए, बलात्कार गर्न सिकाए। जातीय छुवाछुत विरुद्धको आज छ। गणतन्त्र आयो, एकजना दलित अर्थमन्त्री बन्यो, एकजना दलित प्रधानमन्त्री बन्यो भनेन। त्यही भएर तपाईँलाई अनुरोध गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु, तपाईँ सबै दलित समुदायले छातीमा हात राखेर भन्नुहोस्, यो देश हाम्रा पुर्खाले बनाएको हो। त्यसका लागि तपाईँहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। साथसाथै आर्थिक नीति ल्याउनुभयो पृथ्वीनारायण शाहले। विदेशी, खास गरी भारतीय महाजन भन्नुहुन्छ उहाँले, भारतीय व्यापारीलाई गौर र पर्सादेखि माथि आउन नदिनु। भारतीय व्यापारीलाई गौर र पर्सादेखि माथि नआउनु। यदि ती व्यापारीहरू आए भने मुलुकलाई कंगाल बनाई छाड्नेछन् आफ्नो देशमा भन्नुभएको छ। आज भारतीय व्यापारीले यो देश कंगाल बनाइसके। नेपालको होटलमा भारतीय व्यवसायीहरू, नेपालको अटोमोबाइलमा भारतीय व्यापारीहरू, हुँदा भारतीय व्यापारी नेपाली नागरिकता लगेर देश कंगो बनाए, विश्वको सबभन्दा गरिब बनाए। यो कुरा पृथ्वीनारायण शाहलाई 240 वर्ष अगाडि थाहा थियो। यो पढाइएन। बरु के पढाइयो? हात यसो गर्न, बन्दुक बोक्न, दाइले भाइलाई मार्न, भाइले दाइलाई मार्न पढाइयो। त्यो भएर हामी पछाडि पऱ्यौँ। अब हामीले यो दिव्य प्रदेश मान्दा भए आज विश्वका कुनै इतिहास पढ्नु पर्दैन, विश्वका कुनै कानुन पढ्नु पर्दैन, विश्वका कुनै किताब पढ्नु पर्दैन। पृथ्वीनारायण शाहका दिव्य प्रदेशको गहिराईमा जानुस्। यो देश आफै विकास, आफै सम्पन्न, आफै जातीय छुवाछुतको विरुद्धको अन्त्य, आफै समतामूलक समाजको निर्माण गर्न सकिन्छ भन्ने कुरा हो। अर्को कुरा, आफ्नै देशमा सामान उत्पादन गर्नु, विदेशी सामान प्रयोग नगर्नु। यसो गर्यो भने पैसा विदेश जाँदैन भन्नुभएको छ। आज हाम्रो देशमा
नेपाली ढाका टोपीको कपडासम्म विदेशबाट आयात गर्छौँ। नेपाली लगाउने दौरा सुरुवालको कपडासम्म विदेशबाट आयात गर्छौँ। यहाँ कि हामीले लगाउने हरेक कपडाको 80% भन्दा बढी कपडा विदेशबाट आयात गर्छौँ। झन्डै यो देशले आज 12 खर्ब वैदेशिक ऋण छ, 12 खर्ब व्यापार घाटा छ, 17 खर्ब वैदेशिक ऋण छ नेपालसँग। अहिले हिजो बेलुकाको मात्र डाटा हेरेको 10 अर्ब अमेरिकन डलर मात्र छ। नेपालको हालत श्रीलङ्काको हुनका लागि अब धेरै समय होइन, 8-9 महिनामा श्रीलङ्काको हालत हुन्छ यदि बेलैमा सोचिएन भने। यो देश कङ्गाल बन्छ भन्ने कुरा त्यतिखेर भन्नुभएको थियो। यो इतिहासलाई कहिले पढ्यौँ? के सिक्नुभयो? मार्क्सवाद पढे, के सिक्नुभयो? लेनिनवाद पढेर? दाइले भाइलाई मार्नुभयो, भाइले दाइलाई मार्नुभयो, एउटा कपुतलाई देशको प्रधानमन्त्री बनाउनु भयो, अनि के गर्नुभयो? रगतको खोला बगाउनु भयो, अरू केही पनि गर्नु भएन। अनि अर्को कुरा भन्नुभयो, आफ्नै देशको जडीबुटी विदेशमा लैजानु र पैसा आर्जन गर्नु, पैसा आर्जन गर्नु। प्रजा मोटा भए राजा धनी हुन्छन्, राजाको सम्पत्ति भनेको प्रजा हो। आज पनि त्यो कुरा सुन्नुहोस्, यत्तिकै भनेको कुरा होइन। आज देशको जडीबुटी बेच्न दिँदैनन्। नेपालको सुपारी भारतमा बेच्यो भने नेपाली प्रहरीले पक्रिन्छ, सिडिओले फोटो खिच्छ, पत्रकारले त्यो व्यापारीलाई तस्कर बनाउँछ। यो देशमा यस्तो काम अन्त्य गर्न आवश्यक छ। नेपालमा जडीबुटी बेच्न पाउनुपर्छ। आज जडीबुटी बेच्यो भने मुद्दा चल्छ, नेपाली रक्सी बेच्यो भने मुद्दा लाग्ने। स्विजरल्यान्ड र तपाईँको आएर नेदरल्यान्ड्स र तपाईँको भारत र बेलायततिरका हुस्कीहरू बेच्यो भने ब्रान्डेड बन्ने देशमा बसेर हुन्छ। नेपाली सामानको प्रयोग गर्ने, नेपाली काठको प्रयोग गर्ने, नेपाली जडीबुटीको प्रयोग मात्र गरेर विदेशमा बेच्नु। नेपालमा पैसा आइदिया भए आज यो देश विश्वको धनी देश बन्थ्यो। पृथ्वीनारायण शाहको दिव्य उपदेश यो थियो। उहाँले अर्को कुरा भन्नुभयो, प्रजा मोटा भए भने राजा मोटा हुन्छन्। प्रजा भनेका राजाका सम्पत्ति हुन्। आज नेता मोटाउने, जनता दुब्लाउने भएको छ। उहाँले भन्नुभएको छ, नेता कहिले पनि धनी हुनु हुँदैन, नेता गरिब हुनुपर्छ, मात्र देश धनी बन्छ। आज यो कुरा लागू भयो। यी कुरा पढ्न पर्थ्यो, यो कुराको अध्ययन गर्न पर्थ्यो। अनि के भन्नुभयो? यो देशको सुशासन कायम गर्नेलाई सामन्ती भन्नुभयो। दलाल, फासिस्ट यिनै शब्द होइनन्। यी विदेशी दलालहरूलाई अन्त्य गर्न तपाईँलाई म हार्दिक अपील र अनुरोध गर्दछु। राजकाज र प्रशासन नीति। राजाको शक्ति भनेको सिपाही र जनता हुन्। सिपाहीलाई प्रशिक्षण दिइराख्नु, प्रशिक्षण दिएर सिपाही कसैको इसारामा लाग्दैनन्। आज नेपाल प्रहरीलाई प्रशिक्षण छ, नेपाल आर्मीलाई प्रशिक्षण छ। त्यही भएर नेपाल आर्मी, नेपाल प्रहरीका ठुला ठुला अफिसरहरू बेला बेला विदेशीका राजदूतावासमा धाएको देखिन्छ। यो देशको आन्तरिक सुरक्षा सबका सब गायब भएको देखिन्छ। पृथ्वीनारायण शाहले त्यतिखेरै भन्नुभएको थियो, नेपाल प्रहरीको तलब डबल गर्नुहोस्, नेपाल आर्मीको तलब डबल गर्नुहोस् त, रात दिन काममा खटाउनुहोस् त। जोसँग शरीर छ, जोसँग तपाईँको दिमाग छ, यिनीहरूले देश कहाँ अपलोड गर्न सक्छन्। आज निजामती कर्मचारीको तलबभन्दा झन्डै दोब्बर कम तलबमा नेपाल प्रहरीका लक्का जवान युवाहरूलाई, जसको दिमाग र शरीर दुईटै भएकाहरूलाई आज यो देशले बर्बाद पारिरहेको छ। यो नगर्नु, यो गर्यो भने यिनीहरू यो देशको विरुद्धमा जान्छन्, राज्यको हित हुँदैन भनेर पृथ्वीनारायण शाहले त्यतिखेर भन्नुभएको थियो। हामी यो नीति लागू गर्न चाहन्छौँ। हामी यसका लागि हामी यो कुरा गरेको हौँ। हामी मुलुकको हितमा काम हुन्छ, आफ्नो काम फत्ते हुन्छ, यो देशको काम हुन्छ भन्नु। ठुला मुद्दा राजाले हेर्नु, अन्याय मुलुकमा हुन नदिनु। न्याय बिगार्ने भनेको घुस लिने र घुस दिने हो। त्यसैले यिनीहरूको जीवदान सर्वस्व हरण गरे पनि पार लाग्ने छैन भन्नु। आज कानुन खरिद बिक्रीमा छ। यो देशमा कानुन खरिद बिक्रीमा भएको छ। मुलुक हिंसात्मक गतिविधिमा भएको छ। कानुनका व्यवसायीहरू मोटाएका छन्। अदालतमा सेटिङ चल्छ, गरिबले न्याय पाएको छैन। घुस दिने, घुस लिने दुवैलाई पृथ्वीनारायण शाहले झुन्ड्याउनु, घाँटी काटेर छिनाउनु भन्नुभएको छ। पाप लाग्दैन भन्नुभएको छ। आज यो देशमा यो आवश्यकता छ। घुस खाने, घुस लिने गर्दाखेरि यो देश अल्पत्र पर्यो। यी दुईटै अपराधी हुन्। यी दुईटा भनेका राजाका महाशत्रु हुन् भन्नुभएको छ। आज नेताको सबभन्दा नजिक को हुन्छ? जो भ्रष्टाचारी हो त्यो नेताको सबभन्दा नजिक। उदाहरणका लागि प्रचण्ड, शारदा अधिकारी, मिनबहादुर गुरुङ, हेर्नुहोस् त ठुल्ठुला व्यापारीहरू, कर छल्नेहरू, यो देश बर्बाद पार्नेहरू, यिनका साथी मित साइनो लगाउँछन्, मितेरी लगाउँछन्। त्यही भएर राजाले भन्नुभयो, घुस लिने, घुस दिने दुवैलाई काटेर मात्र होइन, उसको सर्वस्व हरण गर्नु पाप लाग्दैन।
तर यो नेपालको संविधानमा लेख्नुपर्छ, नेपालको कानुनमा यो कानुन लेखौँ, त्यसपछि देश हेर्नु कसरी काया पलट हुन्छ। यो हो पृथ्वीनारायण शाहका महामानवको जन्म भएको गोर्खा हो। मान्छे होइन, महामानवको जन्म भएको गोर्खा हो। न्यायपालिका र औद्योगिक नीति सुन्नुहोस् पृथ्वीनारायण शाहको। भन्सारलाई चोखो राख्नु, उहाँले त्यतिखेरै भन्नुभएको थियो, अहिले भन्सार चोखो छैन, कर्मचारीको सेटिङ चल्छ, त्यही भएर देश कङ्गाल बनेको छ। भन्सारलाई चोखो राख्नु, कचहरी पछि पछि एक एक न्यायाधीश राखी नीति शास्त्र अनुसार अदालत चलाउनु। अदालत आज कहिले खड्गप्रसाद ओली प्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीज्यूले, कहिले केपी शर्मा खड्गले, कहिले प्रधानमन्त्रीज्यूले, कहिले विपक्षी दलको नेताले आज अदालत चलाउँछ। त्यही भएर नीति बन्दैन, अदालतलाई नीति शास्त्र अनुसार चलाउनु भनेर दिव्य प्रतिष्ठा पृथ्वीनारायण शाहले भन्नुभएको थियो। त्यही भएर आज के भएको छ, अदालतबाट टीका लगाएर प्रधानमन्त्री भएको छ। अदालत आज सुशासन छैन, त्यो कारणले गर्दा यो दिव्य प्रदेशमा नीति शास्त्र अनुसार अदालत चलाउनु भन्नुभयो। अदालतको पैसा दरबारभित्र नल्याउनु, नहाल्नु, बचेको पैसाले दुखी गरिब पीडितको उद्धारमा खर्च गर्नु, यसो गर्यो भने असत्यको थप लाग्ने छैन भन्नुभयो। आज अदालतको वकिलको पैसा सबभन्दा यो देशमा धनी को भने वरिष्ठ अधिवक्ता, यो देशमा सबभन्दा धनी को भने न्यायाधीश। न्याय र मुद्दा फैसला गरेर जनतालाई रुवाएर पैसा कमाउने यी अधर्मीको अन्त्य नगरिकन यो देशको कायापलट हुँदैन। त्यही भएर म अनुरोध गर्छु, यो अब राष्ट्रिय प्रजातन्त्र पार्टीले जित्यो भने यो नीतिमा राख्नुपर्छ। यी हुन् पृथ्वीनारायण शाहको एउटा उपदेश। अर्को, अर्थतन्त्रको कुरामा खानी भएका गाउँमा, खानी भएका ठाउँमा गाउँ भए पनि गाउँ सारेर खानी चलाउनु। आज खानी भयो भने गाउँले गएर अवरोध गरेर ढुङ्गा वा खानी निकाल्नै दिँदैनन्। त्यतिखेर पृथ्वीनारायण शाहले भन्नुभयो, खानी भएका ठाउँमा गाउँ भए पनि गाउँ सारेर खानी चलाउनु। खेतमा घर छ भने घर अन्त सारी खेत बनाउनु र हराभरा बनाउनु र कृषियोग्य जमिन बनेर सुखी र शान्त बन्नु भन्नु। आज जहाँ जहाँ खेत देख्यो त्यहीँ त्यहीँ घर हाल्ने, अनि चामल बजारमा महँगो भयो भनेर हुन्छ? महँगो हुन्छ त? धान उत्पादन नगर्ने, खेता कङ्क्रिट घर बनाउने, अनि महँगो नभएर के हुन्छ? यो देश विश्वको सबभन्दा गरिब देश बन्न लाग्यो। पृथ्वीनारायण शाहले यो दिव्य उपदेश दिनुभएको थियो। आज कोही काङ्ग्रेस, कम्युनिस्ट, विभिन्न वादले यो उपदेश छैन उनीहरू। सिर्फ मार्क्सवाद, माओवाद, लेनिनवाद भने बास त्यति हो, अरू केही पनि छैन। अर्को एउटा कुरा, सांस्कृतिक नीति ल्याउनु भयो। हेर्नुहोस्, हरेक वर्ष विदेशी चलचित्र नेपालमा आएर हाम्रै स्टेजमा हुनुहुन्छ नेपाली चलचित्र क्षेत्रको सुपरस्टार रेखा थापा। उहाँ नेपाली चलचित्र क्षेत्रको नेपालमा, भारतमा जस्तो तपाईँको रेखा छिन्, भारतमा जस्तो हेमा मालिनी छिन् त्यो स्टाइलको, तर भारतकी हेमा मालिनीको सम्पत्ति कति छ, नेपालकी रेखा थापाको सम्पत्ति कति छ हेर्नुहोस्, आकाश जमिन फरक। किन? किनकि विदेशी चलचित्र हेर्ने, विदेशी संस्कृति रमाइलो गर्ने, अहिले मात्रै कहाँ विदेशका मान्छे ल्याउने भने अरबौं करोडौं रुपियाँ दिने नेपाली कलाकारलाई अपहेलना गर्ने काम नगर्नु भन्नुभयो। मलाई एउटा कुरामा सन्देह लागिरहेछ, मुगलान नजिक रहेछ, मोज मस्ती र दुर्व्यसनमा नलाग्नु, यसले धन सम्पत्ति र नाश हुन्छ, मुलुकको पैसा विदेश जान्छ। शौक नै छ भने, यदि तपाईको मोज मस्ती र रमाइलो नै गर्नु छ भने शास्त्र बमोजियम नेवारहरूको नाच हेर्नु, आफ्नै यसो गर्नाले आफ्नो धर्म संस्कृतिको जगेना हुन्छ र आफ्नो देशको पैसा आफ्नै देशमा बन्छ। हाम्रो देशका संस्कृति कलाकारहरू विश्वका सबभन्दा ठुला कलाकार बन्छन् भनेर अर्थनीति कोही छ आज डबल त्रिबल छबल पीएचडी गरेको अर्थशास्त्रमा आओ, पृथ्वीनारायण शाहको दिव्य उपदेशसँग च्यालेन्ज गर्न सक्ने क्षमता राख्दैन। यो उपदेश अब राष्ट्रिय प्रजातन्त्र पार्टीले आफ्नो उपदेश सम्झेर जनता कहाँ जान अनुरोध गर्छौँ। यी हुन् उपदेश। छ कुनै सिद्धान्त, हरेक जीवनमा व्यवहारिकता छ, हरेक जीवनमा लागू हुन्छ। आज यो देशमा, यो मुलुकमा अल्पत्र परेको अवस्था छ। आज मात्रै तपाईलाई एउटा कुरा भन्न चाहन्छु म, आज मात्रै एउटा रमाइलो कुरा अहिले भर्खरै आयो। के आयो हेर्नुहोस्, नेपालले भारतलाई बिजुली 3 रुपियाँ 84 पैसामा भारतलाई बिजुली बेच्छ। नेपालले है 49 मेगावाट बिजुली बेच्यो। अहिले मात्रै समाचार आएको छ, नेपालले अब भारतसँग 38 रुपियाँमा बिजुली खरिद गर्ने रे। नेपालले 3 रुपियाँमा बेच्ने, अनि भारतसँग 38 रुपियाँमा किन्ने, अनि नेपाललाई 1072% बिजुली भारतबाट किन्दाखेरि महँगो भयो। म यहीँबाट भन्छु कुलमान घिसिङज्यूलाई,
यहीँबाट भन्न चाहन्छु, ऊर्जा मन्त्री पम्फा भुषाललाई भारतलाई बेचेको 49 किलो मेगावाट बिजुली आजको दिनबाट बन्द गर्नुहोस् कि त भारतले विद्युत खरिद नगर्नुहोस्। हामी सस्तोमा दिने 1072% महँगोमा किन्ने अनि तपाईँ यसरी देशलाई कङ्गाल बनाउने। एक दिनमा झन्डै 22 करोड रुपैयाँ नेपाललाई घाटा लाग्दैछ बिजुलीबाट मात्रै। अनि यसरी बेच्ने, आफ्नो बिजुली सस्तोमा बेच्ने, उनीहरूको बिजुली 1072% महँगोमा किन्ने अनि तपाईँ तिनै नेतालाई भोट हाल्ने। तपाईँ पनि जनतै हो, हामी पनि जनतै हो। यही हो हाम्रो परिचय। अहिले सुन्नुहुन्छ, गइहाल्नुहुन्छ पछि हाल्न भोट। सानैदेखि नागेको बानी, आँखा चिम्म गरे पनि केमा भोट जाने भन्ने साथीहरूले सुन्नुभएको छ। त्यो आँखा कस्तो रहेछ, अन्धो आँखा रहेछ त्यो पुरै। चिम्म गरे पनि हाम्रा नेपालमा धेरै दृष्टिबिन दाजुभाइहरू हुनुहुन्छ, उहाँको सम्मानमा म भन्न चाहन्छु, उहाँले धेरै कुरालाई विचार गरेर, उहाँको आँखा नभए पनि मनको आँखा छ, त्यो मनको आँखाले विचार गरेर भोट हाल्नुहुन्छ र सुशासन कायम गर्नुहुन्छ। तर तपाईँ हामी आँखा भएकाहरू पनि सानैदेखि लागेको बानी राष्ट्रघाती देशद्रोही कहीँ भोट जाने भन्ने गीत अब बनाउन आवश्यक छ। यसरी यो देशका काया पलट गर्न आवश्यक छ। आज यसरी यो मुलुकमा अब धेरैले भन्ने गरे, मलाई के भन्ने गरे भने राजाले शासन गरे, राजाले शासन गरे, 240 वर्षसम्म राजाले शासन गरे, देश विकास भएन भनेर भारा तपाईँहरूकै गोर्खाका एकजना कपुतले त्यसरी भाषण गर्थे। म ती कपुतलाई भन्न चाहन्छु, 1825 देखि 2065 साल 1825 फागुन 13 गतेदेखि 2065 जेठ 15 गतेसम्म नेपालमा राजतन्त्र रहेको छ। झन्डै 240 वर्ष पुरानो राजतन्त्र नेपालमा रह्यो। 240 वर्षमा 1825 देखि 1903 यानी कि 78 वर्षमा नेपालका राजाले पूर्वको टिस्टादेखि पश्चिमको काँकडा र दक्षिणको गङ्गा नदीसम्म झन्डै 3,67,575 वर्ग किलोमिटर जमिन जोडे। तिमीहरूले 1 इंच जमिन जोडेनौ। 3,67,575 वर्ग किलोमिटर जमिन राजाले 78 वर्षमा जोडेका छन् जब शासन गर्थे। झन्डै अहिलेको क्षेत्रफलभन्दा 2,19,933 वर्ग किलोमिटर बढी, झन्डै 2 गुणा अहिलेको नेपालभन्दा ठ्याक्कै डबल नेपाल आर्जेका थिए। यो देश बनाएका थिए 78 वर्षमा। यो देशको सम्पत्ति जोडेका थिए। पूर्व मेची, पूर्वको टिस्टादेखि पश्चिमको काँकडा र दक्षिणको गङ्गा नदीसम्म नेपाल थियो। त्यसको नाम थियो ग्रेटर नेपाल। आज तिमीहरूले 1 इंच जमिन जोडेका छौ, बरु यो देशको सीमा मिच्न बुझो। राजालाई तानाशाही भन्ने होइन, राजा यो देशको जमिन बनाएको, त्यही राजाले आर्जेको देशमा बसेर राजनीति गरेका छौ। यदि त्यो राजाले यो देश नआर्जेको भए कहाँ गएर राजनीति गर्थ्यौ कपुतहरू हो। त्यो भएर बोल्दाखेरि जिब्रोमा लगाम लगाउन म हार्दिक अपिल गर्न चाहन्छु यहीबाट तपाईँलाई। अर्को कुरा, राजाले फेरि शासन गरे। 1825 देखि 1903 सम्म 78 वर्ष शासन गर्दाखेरि करिब 3,67,575 वर्ग किलोमिटर जमिन नेपाललाई जोडे। अहिलेको नेपालभन्दा झन्डै 2 गुणा नेपाल ठुलो, 3 गुणा नेपाल जोडे। 1903 देखि 2007 सम्म 104 वर्ष राणाले शासन गरे। राजालाई खोपीमा राखे, केही पनि गर्न दिएनन्। 2007 देखि 2017 सालसम्म राणा र कांग्रेस मिलेर सरकार चलाए। कांग्रेसको प्रधानमन्त्री बीपी कोइराला बने, कांग्रेसबाट प्रधानमन्त्री मातृका प्रसाद कोइराला बने, टंक प्रसाद आचार्य बने, डाक्टर केआई सिंहहरू बने। 10 वर्ष शासन गरे। त्यो 10 वर्षमा राजालाई छुन पनि दिएनन्। 2017 देखि 2047 सम्म राजाले झन्डै 30 वर्ष, 240 वर्षको इतिहासमा राजाले जम्मा 30 वर्ष शासन गरे। 30 वर्षको इतिहासमा महेन्द्र राजमार्ग बन्यो। नेपालका 44 वटा कल कारखाना खुले, स्कुल खुले, हस्पिटल खोले, प्रशासन खोले। आज गोर्खा आउने बाटो पनि त्यही राजाले बनाइदियो। यो नभुल्नु होला। यो बाटो बनाए, दरबार बनाए, नेपाललाई विश्वको सबभन्दा एउटा शक्तिशाली राष्ट्रमा उभाए। दक्षिण कोरियाले भिख माग्दा नेपालले खाद्यान्न सहयोग गर्ने देश बनाए। यो राजाले नबनाएर के तिमी आतंककारीले बनायौ त? म यो तपाईलाई जवाफ दिन चाहन्छु। जम्मा 30 वर्ष राजाले नेपालमा शासन गरेका छन्। म भन्न चाहन्छु, नेपाली कांग्रेसले 30 वर्ष होइन 40 वर्ष शासन गर्यो। आजसम्म नेपाली कांग्रेसले के गर्यो? 40 वर्ष नेपाली कांग्रेसले प्रत्यक्ष देशमा शासन गरेका छ।
30 वर्ष एमाले शासन गर्यो, 15 वर्ष माओवादीले शासन गर्यो, त के गर्यो? केही गर्यो? सिर्फ देश बेच्नु, राष्ट्रघात गर्नु, हिंसा गर्नु, हत्या गर्नु, बलात्कार गर्नु, अनि तपाईका दाजुभाइलाई विदेशमा बेच्ने, अनि त्यो बेचेको पैसा आएर बाउआमाले घर रोटी पकाएर खाने, अनि जहाँ जहाँ तपाईँको आएर खेतीबाडी जमिन छ त्यहीँ लाएर घर बनाउने, अनि चामल महँगो भयो भनेर रुने। यो हामीलाई परजीवी बनाए, हामीलाई विश्वका सबभन्दा बढी परजीवी बनाए। यो परजीवीबाट उठ्नका लागि तपाईँलाई म हार्दिक अपिल र अनुरोध गर्न चाहन्छु। म तपाईँलाई गोर्खा जिल्लाको यो गोर्खा नगरपालिका भन्छन् अहिले, हामी चाहिँ यसलाई पृथ्वीनारायण शाह नगरपालिका भन्न चाहन्छौँ। यसको म बेरुजो सुनाउन गइरहेको छु। 12 करोड 2,70,000 बेरुजो 3 वर्षमा छ। यो पैसा खोजेर माग्नु होला। झन्डै 2 अर्ब 34 करोड 86,28,000 तपाईँको पैसा आएको छ। त्यो पैसा कहाँ गयो त्यो खोज्नु होला। झन्डै 44 करोड 90,79,000 रुपैयाँ तपाईँको मोज मस्ती खर्च गरेका छन्। त्यो पैसा कहाँ छ यो खोज्नु होला। म यति भन्दै एकपटक भन्न चाहन्छु, यो देशमा राष्ट्रिय प्रजातन्त्र पार्टीले पहिलो पटक भ्रष्टाचार गरेर खानु आफ्नी आमाको रगत खानु बराबर हो भन्ने नेतृत्व पाएको छ। यसका लागि तपाईँलाई हार्दिक अपिल गर्न चाहन्छु। तपाईँले भन्नुभयो पटक पटक, के भन्नुभयो? भ्रष्टाचार नगर्ने नेता चाहियो रे, भर्खरको केटा युवा नेता चाहियो रे भन्नुभयो। युवा पनि हुनुहुन्छ, भ्रष्टाचार नगर्ने पनि हुन्छ। यो देशमा पृथ्वीनारायण शाहको पथलाई मान्ने, महेन्द्र शाहको विकासवादलाई मान्ने, आफ्नै भूमिमा जन्मेको, आफ्नै माटोमा माटो र जनता सुहाउँदो किसिमको सिद्धान्त मान्ने अध्यक्ष राजेन्द्र लिङ्गदेल हामीले पाएका छौँ। अब तपाईँले यसलाई भोट हाल्न अनुरोध गर्छु। भन्नुभयो दलितहरू सत्तामा गएनन्, पिछडित वर्ग गएनन्, जनजाति गएनन्, कोही गएनन् भन्नु। तर के भयो? पिछडित वर्ग आज जनजातिको छोरा यो राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्ष हुनुहुन्छ। तपाईँ सबैलाई अनुरोध गर्न चाहन्छु, एकपटक यो देशमा जनजातिको छोरालाई देशको प्रधानमन्त्री बनाएर हेरौँ। यसका लागि तपाईँ सबैलाई म हार्दिक अपिल गर्न चाहन्छु। एउटा गला बचाउको कथा आएको छ। एकजना कमरेड एउटा घरमा गएछ अरे, बारदलीमा एकजना दिदी बस्नु भएको रहेछ। दिदी मलाई भोट हाल्नु, म तपाईँलाई 1,000 रुपियाँ दिन्छु भने दिदीले भित्र बोलाउनु भएछ। अनि गएछ अरे हाम्रो नेता कमरेड अर्थात् दाजु भन्छन्, दाई भन्छन्। अब गएछ अरे, अनि के भनेछन् भने मलाई 1,000 रुपियाँ दिनु पर्दैन, तपाईँलाई म भोट दिने हो। तपाईँ गएर बजारबाट चाहिँ मलाई एउटा गधा किनेर ल्याइदिनु, मलाई गधा दिनुहोस्, त्यसपछि म तपाईँलाई भोट दिन्छु भनेछ। अनि त्यो नेता चाहिँ गएछ बजारमा, गधा किन्न खोज्यो 50,000 भन्दा तल त गधाइ आउँदैन। अनि के भनेछ, फर्केर आएछ, फ्याँ गर्दै पसिना पुज्दै आएछ। दिदी म 1,000 रुपियाँ होइन, तपाईँलाई म 2,000 रुपियाँ दिन्छु, तपाईँ मलाई भोट हाल्नु। गधा किन्न सकिनँ, गधा ल्याउनै नसक्ने, गधा त महँगो रहेछ, 50,000 पर्दो रहेछ दिदी भनेछ। अनि त्यो दिदीले भन्नुभएछ, हेर कामरेड धामरेड हो, गधाको मूल्य त 50,000 छ, अनि म मान्छेको मूल्य जम्मा 2,000, त्यही भएर भोट तिमीलाई होइन रापरवालाई भोट हाल्छु भनेर भन्नुभएछ। यसका लागि म हार्दिक अपिल गर्छु। त्यही भएर सबैलाई म जाँदै भन्न चाहन्छु, राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद। गोर्खा सुत्रा हो, पृथ्वीनारायण शाहको ठाउँमा सुत्रा हो। राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद, राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद, राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद। भोट दिन हालेमा अबको चुनाव सिर्फ शिक्षाका लागि, अबको भोट स्वास्थ्यका लागि, अबको भोट रोजगारीका लागि, अबको भोट भ्रष्टाचार मुक्त नेपालका लागि। गोर्खामा फेरि पनि अनुरोध गर्न चाहन्छु, हाम्रो पार्टीको उम्मेदवार उठ्नभन्दा अगाडि मन्दिर जाने, कसम खाने, भ्रष्टाचार गरेर खानु आफ्नी आमाको रगत बराबर भनेर मात्रै तपाईँको चुनावमा आवेदन दिने होइन भने दिँदै नदिने। यदि जिते पनि त्यो कसम खाने र आग्रह अनुरोध गर्न चाहन्छु। यहीँबाट अनुरोध गर्न के चाहन्छु भने यदि राष्ट्रिय प्रजातन्त्र पार्टीमा लागेर भ्रष्टाचार गरौँला सोचेका छौ भने राष्ट्रिय प्रजातन्त्र पार्टीको साधारण सदस्य नरहने गरिकन जनप्रतिनिधि भए पनि कारबाही गर्छु भनेर वाचा गर्दै जो राम्रा हुन् काङ्ग्रेस कार्यकर्ताहरू आउनुहोस्, काङ्ग्रेस एमालेका यदि हाम्रो पार्टीमा बसेर भ्रष्टाचार गरेर सत्ताको सिडी कमाउने सोच भएकालाई आजैबाट यहाँबाट विदा गर्नका लागि र जानका लागि म हार्दिक अपिल गर्छु, हार्दिक अनुरोध गर्दछु। त्यही भएर भनौँ, राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद। हस्त नेपाल।